हेलो नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस एडिसनमा हामी अति नै विशेष विषयमाथि कुराकानी गर्न लागिरहेका छौँ। हामीलाई थाहा भएको कुरो हो कि सबैभन्दा जल्दो बल्दो समस्या अहिले विश्वभरि नै हेऱ्यौँ भने सलिड वेस्ट म्यानेजमेन्टको हो। र सलिड वेस्ट म्यानेजमेन्टमा पनि जब हामी प्लास्टिक युजको कुराकानी गर्दछौँ, हामीलाई थाहा छ कि प्लास्टिक इन्भाइरोमेन्ट अथवा पर्यावरणको लागि ठुलो हानिको विषय बन्दै गइरहेको छ। प्लास्टिक युज नगर्नु अथवा किनभने प्लास्टिकलाई कुहिनु धेरै समय लाग्छ भनेर धेरै नै अवेरनेस जेनेरेट गरे तापनि अहिलेसम्म हामीले त्यस्तो जुन प्रकारले हुनपर्ने इम्प्लिमेन्टेसन छ त्यो इम्प्लिमेन्टेसन हामीले देखेका छैनौँ। र प्लास्टिकको अल्टरनेटिभ के हुनपर्ने हो? हुन त हामीले धेरै अल्टरनेटिभ्सहरू प्लास्टिकको हामीले देखेका छौँ, तर इकोनोमिक फ्रेन्डली अनि अलिक कन्भिनियन्टको हिसाबमा के अल्टरनेटिभ हुनपर्ने हो, यो कुरामाथि पनि हामीले धेरै नै डिस्कसन भएको हामीले देखिरहेका छौँ। तर आज म तपाईँहरूलाई हाम्रै सिक्किमको एकजना इको अन्टरप्रेनरसँग परिचय गराउन लागिरहेको छु। उहाँ पूर्व सिक्किम रिनकबाट हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ मिस्टर बब एन्ड्रयू शेर्पा। र मिस्टर बब एन्ड्रयू शेर्पाले एउटा यो जुन प्रडक्ट छ यो भनौँ है, यो उहाँले बनाउनु हुँदैछ। अनि यो प्रडक्ट चाहिँ के हो भन्दाखेरि चाहिँ दिस प्रडक्ट इज एन अल्टरनेटिभ टु नन बायोडिग्रेडेबल प्लास्टिक। हुन त यो हेर्दाखेरि प्लास्टिकै जस्तो देख्छ, तर यसको धेरै स्पेसल फिचर्सहरू छ जो बब एन्ड्रयूले हामीलाई बुझाउनु हुनेछ। तपाईँलाई फर्स्ट एन्ड फरमोस्ट म वेलकम गर्न चाहन्छु है हाम्रो स्टुडियोमा। र सिधै कुरा गरौँ भने है, यो जुन प्लास्टिक तपाईँले बनाउनु भएको छ है, यो प्लास्टिकको जति पनि बेनिफिट्सहरू छ यो के छ हामीलाई बुझाइदिनुहोस् न। अब इफ यु हेभ टु गो थ्रु एडभान्टेजेस है, यो दिस इज नट एक्चुअली अ प्लास्टिक अल्सो। यो चाहिँ बेसिकली इट्स मेड आउट अफ अल नेचुरल इन्ग्रिडियन्ट्स जुन चाहिँ अब साइन्टिफिक टर्ममा एग्रिकल्चरल वेस्टहरू भन्छ, नट दोज अब त्यो डम्प्सहरू होइन, हामीले घरमा फ्याँकेको कुराहरू होइन। तर यो चाहिँ अब फर इक्जाम्पल कर्न स्टार्च, इट्स वान अफ द एग्रिकल्चरल वेस्ट। अब त्यो र सर्टन नेचुरल एलिमेन्ट्सहरू मिलाएर चाहिँ दिस वाज क्रिएटेड। अन्त हाउ इज इट डिफ्रेन्ट फ्रम रेस्ट अफ द प्रडक्ट्स एन्ड हाउ इज इट डिफ्रेन्ट फ्रम इभन 100% बायोडिग्रेडेबल प्लास्टिक भन्दाखेरि चाहिँ अब बायोडिग्रेडेबल प्लास्टिकहरू चाहिँ नर्मली डिग्रेड त हुन्छ इन्भाइरोमेन्टमा, बट देन द टेन्योर द टाइम फ्रेम जति लिन्छ नि उनीहरू त्यो डिग्रेड हुनु, हार्म त गर्दैन, बट देन त्यो डिग्रेड हुनुको लागि जति टाइम फ्रेम लिन्छ उनीहरूले, त्यो चाहिँ द्याट इज इक्विभ्यालेन्ट टु नर्मल क्रुड ओइल पेट्रोलियम बेस्ड प्लास्टिक्सहरू। अन्त त्यसको डिसएडभान्टेज के छ भने त्यसले सर्टन ल्यान्डफिल कभर गर्दैछ, बट देन दिस डिग्रेड्स इन म्याक्सिमम 120 days। ओके। एन्ड इट्स another thing is this is hot water soluble also. हजुर। So hot water solubility किन निकालेको भन्दाखेरि though it wasn't necessary because sometimes अब यही र मटेरियलबाट अरू प्रडक्ट निकाल्नु पर्दाखेरि अब कति खानाहरू हुन्छ नि, सपोज इफ आई हेभ टु टेक आउट द फुड प्याकेजिङ स्टफ फ्रम दिस, अब कति खाना तातो हुन्छ एन्ड वाट इफ दिस स्मेल्स होइन। तर फाइदा चाहिँ के छ भने सल्युबिलिटीको चाहिँ जसले इन्भाइरोमेन्टलाई माया गर्छ, इफ दे वान्ट टु जस्ट डिस्पोज इट, कुनै अब त्यस्तो इन्भाइरोमेन्टमा राख्यो जहाँ हिट अलिक बेसी छ भने दिस इज नट इभन गोन टेक अब 1 month भनौँ न टाइम फ्रेम त्यो हिटमा अहिले, बिकज इन अर्डर टु मेल्ट दिस म्याक्स टु म्याक्स बोइलिङ पोइन्टमै मेल्ट हुन्छ यो। सो तातो पानीमा हाल्यो भने यो आफै मिलेर गइहाल्छ एन्ड यु क्यान कन्ज्युम द्याट अल्सो। त्यो खानु पनि सक्छ बिकज देयर इज नथिङ हार्मफुल इन इट। हजुर। अन्त किन चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ बेसिकली अब एनिमल्सहरू पनि हेऱ्यो भने देयर आर लट्स एन्ड लट्स अफ स्ट्रे डग्स होइन। अन्त कति बेसी अब चराचुरुङ्गीहरू जो गार्बेजमा फिड गर्छ, एन्ड देयर आर थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ एनिमल्स दे डाई because of consuming plastics and the non-biodegradable waste and toxic chemicals. तर यसले चाहिँ अब they're not gonna die, that's for sure. Right. So tell me है बब,
अब हेऱ्यो भने चाहिँ अहिले अब जुन अन्टरप्रिनरसिपको कल्चर अब इट्स अल्सो लाइक ग्रेजुअली लाइक पेनिट्रेटिङ इन सिक्किम नि है अनि दे आर मेनी अन्टरप्रिनर्स हु आर ट्राइङ देयर लाइक एक्सपेरिमेन्ट्स इन डिफ्रेन्ट बिजनेस एन्ड भेन्चर्स है पर्टिकुलर तपाईँको इन्ट्रेस्ट चाहिँ यो प्रडक्टमाथि चाहिँ किन आयो मेनु वाट वाज द्याट ट्रिगर यु टु स्टार्ट दिस इनिसिएटिभ See, this was, I've been working on this past 4 to 5 years. त्यति बेला म आफैमा त भने म I was just blabbering, flapping on my own. I'm going to do this after I completed my graduation and everything. I started with my work, but still I was focused in this because Sherpa मान्छे trekking गर्ने पुरा हैन अन्त I've almost trekked all over Sikkim by foot हैन always. There was a time when I was trekking in this place called Okhare, West Sikkim. जुन छ नि त्यो गोर्खे त्यो भरेङको अलिकति माथि त्यहाँनिर I had to camp at night. एक्लै सोलो ट्रेक गर्छु म जहिले पनि अन्त क्याम्पिङको लागि त्यो अब त्यो किल्लाहरू गाड्नुको लागि क्या एउटा कुन चाहिँ रुख हो त्यो त थाहा भएन बट सुक्खा सुक्खा थियो मैले त्यसलाई काटेँ त्यहाँदेखि त्यही रुख काटेर चाहिँ बेलुका वाल आई वाज ट्राइङ टु लाइट द फायर वुड त्यहाँनिर अब त्यही जरा नै उखालेर बालिदिन्छु छिटो बल्छ भनेर जरा निकाल्दा चाहिँ त्यो जराभित्र चाहिँ प्लास्टिक थियो जरामै प्लास्टिक थियो क्या एन्ड आई वाज जस्ट थिङ्किङ हुन्छ नि कसरी चाहिँ यहाँभित्र पस्यो होइन त्यहाँदेखि आई रिसर्च आई ह्याड सो मेनी क्वेसन्स इन माई हेड गर्दा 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 आई केम टु नो अब यो यस्तो हुँदो रहेछ उस्तो हुँदो उच अब अहिले आई डोन्ट थिङ्क सो इट्स नेसेसरी टु टेल अल्सो तर द्याट वाज द मोमेन्ट द्याट ट्रिगर्ड हुन्छ नि होइन यो पाराले त हुँदैन त्यसै त मान्छेलाई यति बेसी बिमार बनाउँछ के गर्छ होइन अब त इन्भाइरोमेन्ट पनि एन्ड आई जस्ट रियलाइज इट्स हामी भन्छ नि वी शुड प्रिजर्भ द नेचर राइट बट आई हेभ गट भेरी ब्याड न्युज हुन्छ नि इट्स नट टाइम टु प्रिजर्भ इट्स टाइम टु सेभ हुन्छ नि प्रिजर्भेसनदेखि हामीले खतम बनाइसकेको छ नाउ इट्स टाइम टु सेभ क्या अन्त दिस इज जस्ट अ लिटल पार्ट अब आफ्नोपट्टिबाट फर द इन्भाइरोमेन्ट होइन यस्तो राम्रो नेचरलाई प्रिजर्भ त होइन अब सेभै गर्ने टाइम छ त्यही कारण सानो सानो स्टेपले नै ठुलो बनाउँछ होइन अब त्यही हो सो लट अफ रिसर्च वर इन्भल्भ यो मेरो 4 इयर्सको मेहनत 4 years while I was working, I was doing this side by side. Big thank you to my professor in Bangalore, Jun college ma padhe the. She helped me a lot regarding. I studied genetics, biochemistry, but I never attended classes and everything. That's there afne jaga ma, because education for me it always has been a waste. I still think it's a waste. Main education to जिउनु र बाँच्नु सिकाउनु पर्ने हो नि त द्याट म्याम हेल्प मी क्वाइट अ लट क्या बिकज आई वाज इन्ट्रेस्टेड इन इट एन्ड सी हेल्प मी विथ हर हेल्प दिस हेज बिन डन एन्ड इट्स कम टु लाइफ फाइनली वी नो द्याट सिक्किममा पनि है अब युज अफ प्लास्टिक त अब धेरै अगाडि नै ब्यान गरेको नि त इभन लाइक एनी वान फाउन्ड युजिङ प्लास्टिक वुड बी फाइन हेफ्टिली राइट कतिको यो आई मिन जुन ब्यान छ यो इम्प्लिमेन्ट भएको छ अर हाउ यु थिङ्क लाइक पिपल हेभ टेकन इट लाइक द ब्यान त्यो मेन माई ओन्ली कन्सर्न इज द पिपल हुन्छ नि नट इभन द गभर्मेन्ट नट इभन द अफिसियल्स माई मेन कन्सर्न इज पिपल अब टु बी प्रिसाइज सिक्किम ब्यान डिस्पोजेबल प्लास्टिक इन द इयर अफ 1998 त्यो पुरानो गभर्मेन्टको टाइममा बट देन उनीहरूले खै अब सोचेन होला अल्टरनेटिभ पाएन होला देयर ओन्ली अल्टरनेटिभ वाज जुट ब्याग्स एन्ड पेपर ब्याग्स अब त्यो ब्याग त अब तपाईँ नै हेऱ्यो भने एउटाको नै 10-15 रुपियाँ गर्छ अन्त तपाईँ 5 रुपियाँको सामान किन्दा त्यो 10-15 रुपियाँको ब्याग बोक्दा त महँगो नै पर्यो एन्ड अनदर गुड थिङ अबाउट दिस इज इट्स भेरी कस्ट एफिसियन्ट अब प्लास्टिकभन्दा आजको दिनमा आठानी जस्तो मात्रको त्यो प्राइस डिफरेन्स हुन्छ अन्त त्यो टाइममा अब भएन मान्छेले राम्रो पनि लिएन बिकज सबै त्यही हो सस्तो जे पाउँछ त्यही त खोज्छ बट दिस टाइम अब आई जस्ट वान टेल पिपल अल्सो अब त्यो सस्तोपट्टि मात्र होइन आफ्नो बारेमा पनि सोच्नु आफ्नो फ्युचरको बारेमा पनि सोच्नु के आउँदैछ भनेर लास्टमा जग्गै हुँदैन कहाँ जाने होइन यति बेसी पोल्युसन अलरेडी कति इन्क्रिज भइसकेको छ एन्ड आई डिड दिस फर द लभ अफ इन्भाइरोमेन्ट एन्ड फर द लभ अफ माई पिपल यहाँनिर एन्ड त्यही हो हाम्रोमा पनि आइडियाजहरू बाङबुङ आइरहेको हुन्छ वी जस्ट फेल टु सी फर इक्जाम्पल यो डाईहरूमा म शेर्पा मान्छे त्यो माथिको त्यो तेतुङ भन्छ नि त्यो बखुको माथि लाउने त्यहाँको जति पनि लाइनिङ हुन्छ नेपालमा आजको दिनसम्म दे युज नेचुरल डाई टु प्रिन्ट द्याट
है अन्त त्यो वर्ष जान्छ वाइ नट वी युज द्याट हियर राइट होइन इन्स्टेड अफ युजिङ केमिकल प्रिन्ट्स हामी आई जस्ट थट नेचुरल डाइजहरू हजुर नेचुरल डाइजहरू कम्प्लिटली सो टेल मी लाइक यसलाई चाहिँ हामीले अब कुन कुन पर्पजमा युज गर्न सक्छ जस्तै अब यो क्यारी ब्याग त हुन्छ है अरू कुन कुन पर्पजमा चाहिँ युज गर्न सक्छ अब इट्स गोन रिप्लेस प्लास्टिक एक्सेप्ट फर बोटल्स इट्स गोन रिप्लेस अलमोस्ट एभ्रिथिङ द्याट्स मेड आउट अफ प्लास्टिक जस्ट द मसिन्स आर रिक्वायर्ड अरू त सबै नै रिप्लेस गरिदिन्छ एन्ड इट्स अलमोस्ट बिन बिफोर आई वाज वर्किङ अन दिस it's still my dream. We've been working on paper bottles since a long time. Okay. And we haven't been able to achieve that till date. Almost 60 to 70% biodegradable some attain गरेको छ, but I'm going to rest that I'm dead. I'm going to create that very soon. We've been working on that. छ time लाग्छ होला because lots of trials and errors, lots of research, it's still required. मान्छेले जति पढेर पनि सक्ने हैन है. And we've been focusing on that also, but for now सुरु गर्दै गर्दै गयो भने झन् राम्रो नि हैन. एउटा कुराले के गर्छ भनेर भन्छ होला मान्छे हैन, यसले ल्याएर त्यो कहाँ बचाउन सक्छ. बट देन इन द लङ रन देख्छ नि आफू त बिग्रे आफ्नो नानीको जेनेरेसन किन बिगार्नु हैन. त्यहाँ सोच्यो भने त त्यहाँ त राम्रो हुँदै जान्छ नि. आजको दिनमा एउटा रुख रोप्यो भने भोलि नै त उम्रिँदैन, तर त्यो बादमा उम्रेको रुखले त भोलिको दिनलाई राम्रो गर्छ नि त. सो त्यही हो. राइट. सो आई जस्ट वान्टेड टु आस्क यु है कि अब तपाईँले यु आर भेरी कन्सर्न्ड राइट, देन यु आर थटफुल, देन यु कन्सिभ द आइडिया, नाउ यु आर इन द वर्ज अफ लाइक यु नो आई मिन डेलिभरिङ दिस लाइक यु नो योर आइडिया इन्टु अ प्रडक्ट भनौँ न है. अन्त अब तपाईँले कुन ब्रान्डमा चाहिँ यसलाई अब ल्याउनुहुन्छ मार्केटमा, अनि आर यु प्लानिङ टु डु इट इन अ भेरी बिग स्केल बाई सेटिङ अप अ फ्याक्ट्री? हजुर, बेसिकली द प्लान इज टु एस्टाब्लिस इन सिक्किम, हाम्रै आफ्नै जग्गामा गर्ने हो. एन्ड आई थिङ्क आम प्रिटी मच स्योर द गभर्मेन्ट, अहिलेको गभर्मेन्ट दे आर भेरी हेल्पफुल. यत्रो सानो टाइममा पनि दे हेभ डन अ लट अफ थिङ्स हुन्छ नि विच पिपल समटाइम्स आई फिल टु एप्रिसिएट हुन्छ नि अफ हाउ दे हेभ बिन डुइङ. बिकज पिपल मान्छेलाई सिएम भयो यो भयो भन्छ, बट दे फेल टु रियलाइज द रेस्पोन्सिबिलिटी कत्रो छ क्या. त्यो त्यत्रो टाउको दुखाउँदा पनि यति बेसी मान्छेलाई दे आर प्रोभाइडिङ भनेपछि दे आर डुइङ गुड एन्ड दे आर लिसनिङ टु एभ्री कन्सर्न्स एन्ड एभ्रिथिङ क्या, विच आई फेल्ट भेरी कन्फिडेन्ट अबाउट एन्ड आई एम डुइङ दिस क्या. अब बिकज लास्टमा आएर त्यो नि गभर्मेन्टै मानेको छैन भने त यो त काहीँ न काहीँको हुन्छ नि. तर टिल डेट आई हेभन अप्रोच द गभर्मेन्ट येट. सो फ्युचरमा पिच गर्नुहुन्छ? बट आइ एम प्लानिङ टु. यस. ओके. सो कुन चाहिँ ब्रान्ड नेममा तपाईँले लिनु? नाम चाहिँ वी हेभ थट अबाउट, जुन चाहिँ सोचेको छ त्यो चाहिँ नेचरिफाई. द ट्यागलाइन विल बी मेड इन सिक्किम. मेड इन सिक्किम. हजुर. एन्ड द प्लान्स आर प्रिटी बिग है सबको, बिकज आई किप माई गोल्स. आर यु वरिड अबाउट द इन्भेस्टमेन्ट्स एन्ड लाइक यु नो, किनभने इन्भेस्टमेन्ट्स पनि त छ होला नि त. देयर इज अ वे होइन. अहिलेसम्म आई नेभर थट दिस वुड कम टु लाइफ. मुखले मात्र भनिबस्थ्यो, बट देन टुडे इट्स द अब त्यो इन्भेस्टमेन्ट्स एन्ड अल अल्सो भइहाल्छ. अब त्यो जाँदै गएपछि होइन. सो यु मस्ट बी लाइक यु नो एक्सपेरिमेन्टिङ दिस लाइक यु नो बाई सेयरिङ आइडियाज एन्ड दिस प्रडक्ट विथ मेनी अफ यर फ्रेन्ड्स इन यर सर्कल है. कस्तो रेस्पोन्सहरू आउँदैछ उहाँहरूको चाहिँ, मतलब आर दे रिसेप्टिभ टुवर्ड्स द आइडिया? यस्तो हुन्छ नि, सम वाइज मेन टोल्ड हुन्छ नि, सो मी यर फ्रेन्ड्स एन्ड आल सो यु द फ्युचर भनेको जस्तै हो क्या. आइ एम नट अ सोसियल गाई एट अल हुन्छ नि, नट एट अल. आइ एम अलवेज इन माई स्पेस. म एकलकाटे नै हो. अब त्यस्तो बेसी साथीहरू पनि छैन. एन्ड जसलाई पनि भन्छ आइडियाजहरू भनेको अब आइ एम नट बिङ सेल्फिस हुन्छ नि. आई विस्ट समबडी एल्स वुड डु इट. जो पनि म आउँछ एभ्री वानलाई आई हेभ टोल्ड देम. एभ्री वान वाज लाइक क्या राम्रो यस्तो भन्छ. बट आई विस्ट म सकेन भने तिमीहरू पनि गर खालके. बट नो बडी वाज विलिङ. अब त्यो पोइन्टमा क्या साथीहरू अब दे आर जस्ट देयर फर यु बेसिकली होइन. अब राम्रो त सबैले राम्रो नै भन्छ नि, तर अब एक्सन स्पिक्स लाउडर देन वर्ड्स. सो स्वट एनालिसिसको जब कुराकानी गर्नु पर्दाखेरि चाहिँ च्यालेन्ज के हुनेछ होला तपाईँको लागि टु स्टार्ट यर भेन्चर? अब यसमा चाहिँ च्यालेन्जेस भन्दाखेरि पनि आई थिङ्क देयर इज एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस टु एभ्रिथिङ है.
The only disadvantage I see in this हुन्छ नि, it's gonna piss off some big time plastic manufacturers. Rest, I'm good. हुन्छ नि, I'll take this further, not for anyone's sake, but आफ्नो personal satisfaction पनि हो, because I want to give something back to the nature, and I come from a totally different background than this, but still अब म यति willing छ भने मान्छेले त अब त्यो गरेन भने मूर्ख नै हो नि. So what I feel is like, you know, I mean, every time when we talk about like, you know, solid waste management, plastic being one of the most important component, Sikkim milk plastic ko कुरा चाहिँ जहिले पनि निक्लिन्छ है, because That's going to replace that. that is what I'm saying, like can it be replaced? Yes, like, completely. Because this you जुन thickness देख्नु हुँदैछ नि, हजुर. this is just a sample क्या. It can be more thicker. It can be thicker. अब योलाई तपाईले अब ब्याग बनायो भने यसले तपाईको 3 kg जस्तो होल्ड गर्यो भने अब यहाँको अब हामी अल्टरेसन्स गर्यो भने इट क्यान होल्ड अप टु 10 किलोज. अब त्यो त मसिन र अल्टरेसन्समा त बेसिक कुरा चाहिँ खासमा र मेटेरियल चाहिएको विच क्यान डिग्रेड. अब अरू त इट क्यान बी डिजाइन्ड एज पर निड्स क्या. Right. त्यो जे पनि हुन्छ. Very interesting, Bob. So finally, is there anything which you would like to tell to our viewers, like, you know, taking your product? अब I'm not forcing anyone to use this product, but अब सोच्नुहोस् हैन, before it's too late. Right. अन्त अब yes, obviously it's about money also, because हैन यत्रो बेसी सोचेर खटेर पैसा कमाउनु पनि हो, but then it's not just about the money नि त हैन. यो it's all about the अब के भन्छ मान्छेको एउटा फिलिङ, आफ्नो इन्भाइरोमेन्टलाई त बचाउनु पर्यो नि त, कहाँ बस्ने है. एभ्री टाइम मास्क लगाएर घुम्नु त सक्दैन नि. यु निड सम फ्रेस एयर अल्सो. आफू त हामी मान्छे जात खतम भयो पशु पक्षीहरूको त बिचराहरूको के गल्ती हुँदैन, रन मरिरहेछ हाम्रो उयोले गर्दा क्या, हामी अलिकति नभएर. त्यही भएर जुन दिन हुन्छ, अब जस्ट थट टु माइसेल्फ, I'm just going to trek up the hill हुन्छ नि. The day this launches, I'm just going to go trek up the hill, pour me a good glass of sunshine and see the dawn of the nature. Really That's it, interesting. And thank you for sharing your, like, you know, thoughts and your opinions on this with Sikkim Chronicle, and we wish you all the best. Thank you so much. Thank you. So उहाँ हुनुहुन्थ्यो हाम्रै सिक्किमको इको अन्टरप्रेनर मिस्टर बब एन्ड्रु शेर्पा, र उहाँले जुन यो प्लास्टिकको अल्टरनेटिभ लिएर आउनुभएको छ, दिस लुक्स भेरी भेरी प्रमिसिङ, र अल ही निड इज यर सपोर्ट एन्ड यर, लाइक, यु नो, कोअपरेसन. र हामी चाहन्छौँ कि यस्तै अन्टरप्रेनर्सहरू सिक्किम क्रोनिकलमा आएर आफ्नो आइडियाजहरू सेयर गरोस् है. र तपाईँहरूले पनि बबलाई मेसेज पठाउन सक्नुहुनेछ, मुनि कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोस्. यस्तै इन्सपायरिङ पर्सनालिटीहरूको अन्तर्वार्ता लिएर फेरि उपस्थित हुनेछौँ. तबसम्मको लागि क्यामेरा पर्सन आशिष गुरुङको साथ म निर्मललाई बिदा दिनुहोस्. नमस्कार.